everyone, welcome back to my YouTube channel. I hope हजुर पनि आराम हुनुहुन्छ र म पनि आरामै छु र सम्पूर्ण नेपाली तमुवासीहरूलाई चाहिँ ह्यापी तमु लोसार भन्न चाहन्छु र भोलि आउँदै गरेको ह्यापी के भन्छ न्यू इयर 2024 सम्पूर्ण नेपाल तथा नेपाल बाहिरबाट जुन देशबाट हेऱ्यो भने सम्पूर्ण युर्सहरूलाई ह्यापी न्यू इयर भन्न चाहन्छु एडभान्समा होइन। आज चाहिँ अब शनिबारको दिन, आज आइतबार, म चाहिँ आज बजार गएर अहिले चाहिँ हामी चाहिँ अब कम्पनीबाट जाउँ दुईजना मात्रै दाइ मात्रै दुईजना मात्रै जान लागिरहेको छौँ होइन। मलाई दाइ मात्रै सबैजनालाई ह्याप्पी न्यू इयर है, ह्याप्पी न्यू इयर र आज चाहिँ तमुको अब नेपाली सम्पूर्ण नेपाली तमुवासीहरूलाई गुरुङ जातिहरूलाई जसले तमु लोसार मनाउने सम्पूर्ण गुरुङहरूलाई चाहिँ ह्याप्पी तमु लोसार भन्न चाहन्छु फेरि पनि होइन दाइ। अनि आज त 12 बजेपछि फेरि पनि न्यू इयर 2024 लाग्ने छ होइन। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु फेरि पनि होइन। अहिले पनि भनेको थिएँ र फेरि पनि भन्दैछु है साथीहरू। त्यही हो, अब चाहिँ हामी सिधै अब के आन्सन झरेर बस स्टेसन आइपुग्न थाल्यो। अब बस चढेर आन्सन यहाँसम्म गइन्छ। अब बस बजार घुमिन्छ। बजार झरेर डाइरेक्ट हामी कहाँ जाने नि बर्गर खाने, बर्गर खाना खाएर बर्गर हाल्छ अनि त्यसपछि फर्केर अनि सामानहरू किन्ने प्राइभेट होइन। अनि प्राइभेट किनेर आइसकेपछि भोलि चाहिँ चाउमिन खाने प्लानमा छु। भोलि चाहिँ चाउमिन बनाएर खानुपर्छ। भोलि पनि बिदा छ हाम्रो सोमबार है साथीहरू। न्यू इयर भएको कारणले गर्दाखेरि हाम्रो भोलि सोमबार पनि बिदा छ। त्यही हो साथीहरू। अब चाहिँ हामी सिधै अब बर्गर हाउसमा तपाईँहरूलाई लिएर जाँदैछौँ साथी है त। अब एकैचोटि हामी बर्गर हाउसमा केही मिठा बात गर रात त्यसै ढल्किँदैछ। र साथीहरू फाइनली हामी चाहिँ मम्स टचमा आइसकेको छौँ। अब यहाँ चाहिँ बर्गर खान्छौँ होइन, टक्क लगाएर अर्डर गरेर। आज बन्द छ कि के छ हौ, यो हो मम्स टच चाहिँ है। फाइनली गाइस हामी मम्स टच आइसकेका छौँ। अब एउटा स्याट यता बर्गर, यता हो बर्गर। ल अर्डर हान्नु दिँदै अर्डर गरौँ न, बर्गर र पिज्जा। अच्छा बर्गर र कोक के क्या नि तपाईँ? कुन चाहिँ बर्गर र कोक हान्नु नि। दुईजना सेट छैन, दुईजनामै दुईजनालाई मिल्ने त्यही हान्नु। सिङ्गो हान्नु चिकनवाला। 하시고 여기 단계 누르시면 돼요. 어떤 거 하시겠어요? 이거 감자튀김 बर्गर अनि 이거 सेट 이거요? 네네 음료는 그냥 콜라 맞으세요? 네네 콜라도 그렇게 세트 하나신 거예요? 2개 세트. 두 개요? 네. 카드 이렇게 맞으실까요? 사두 फाइनल गाइस होइन, अहिले चाहिँ म यहाँ मम्स टचमा आइसकेको छु होइन। अब हामीले चाहिँ 2 सेट बर्गर सेट र अनि एउटा कोक मगाएका छौँ। अब एकछिनमा त्यहाँ उनीहरूले बनाउँदै हुनुहुन्छ। अब चाहिँ हामी त्यहाँ बोलाउँछ, त्यसपछि हामी तपाईँहरूलाई देखाउनेछौँ। हुन त तपाईँहरूले बर्गर त खानु सबैले भएको छ होला होइन। अब सबै तर अलिकति फरक हुनुहुन्छ, नेपालको भन्दा त्यहाँको टेस्ट अलिकति फरक हुन्छ। अनि चाहिँ यो त्यस्तो हामी सबै है डेकोरेसनहरू भइरहेको साथीहरू। यदि तपाईँहरूले यो मम्स टचमा चाहिँ तपाईँले अनलाइनबाट पनि मगाएर खान सक्नुहुन्छ कोरियामा चाहिँ।
हामी चाहिँ यहीँ टाइर्ड बर्गर हाउसमा आइसकेको छौँ। यस्तो दामी डेकोरेसनहरू छ क्या। ल्याउँदैन होला ओ लिन जाने 59, 선생님 주문하신 메뉴가 나왔습니다. भाइ त हाम्रो बर्गर हाम्रो सेल्फ सर्भिस हो फेरि यहाँ त होइन कोरियामा चाहिँ खाना पनि लिन पनि सेल्फ आउनुपर्छ। कहाँ राख्ने यतै बसेर ओ यम्मी यम्मी हुन्छ हामीले यस्तो साह्रै सी यो चाहिँ कोक यहीँ गर्नु यहाँ बस्नु क्या हो दुइटा खानु न ल हानु 1 बाइट हान्नुहोस्। हेलो खतरा खाता कुछ त यार सिम त भाइ साथीहरू 1 बाइट हान्नु लाग्यो त मैले बर्गरको चाहिँ। ओ माई गड ल एकचोटि कस्तो छ मिठो छ त्योहरूमा हट्दैन बसेर स्याहार केमा हाल्ने यो चाहिँ यो आलु चिप्सको लागि हाम्रो बर्गर मुकब्याङ यस्तो आउँछ। यम्मी पिज्जा मिठो बर्गर बर्गर पिज्जा मिठो बर्गर मिठो लाग्छ अरूबाट यम्मी छ यम्मी टोटल 8500 होइन पिस्सा हो टोटल होइन नि एउटा सेट लाग्यो
अब चाहिँ मेरो लास्ट हो त कतिवटा खायो ल साथीहरू म त यो दोस्रोचोटि हो यहाँ खाएको चाहिँ यहाँको त्यो एउटा ठाउँ चिनिया नाम त कहाँ चिन्थेँ र मैले नि तर मलाई चाहिँ नेपालकै बरुवा मनपर्छ अस्ति हामीले खाएको 32,000 भयो र त्यो त सोको हो क्या महँगो खालको महँगो होला चिकन त सस्ता हो नत्र त्यो एउटा सेटलाई 2 मान पर्छ क्या ठुलो सेटलाई 2 मान 60. 선생님 주문하신 메뉴가 나왔습니다. देखेँ म ब्याकग्राउन्ड नआउनु भएपछि सकिँदैन क्या हो मोबाइल मिठो छ नेपालमा यतिको मिठो पाए त यति चल्थ्यो कि मिठो लाग्यो यतिको स्वादिष्ट यतिको मिठो मलाई त नेपालकै मनपर्छ यहाँ खाँदैन नेपालको मन परेन नेपालको सस्तो हो नि त जम्मा नि 150 पाउँछ देखा त हामी साथीहरू अब हाम्रो चाहिँ खाइ पनि भयो अब चाहिँ हाम्रो प्राइभेट सामानहरू किन्न जान्छौँ तपाईँहरूलाई हामीले खाएको यो बर्गर कस्तो लाग्यो हेरेर कस्तो लाग्यो मिठो लाग्यो कि मिठो नलाग्यो कमेन्ट गरिदिनु होला लाग्यो तपाईँलाई हेरेर कस्तो लाग्यो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है सब्सक्राइब गर्नु होला फलो गर्नु होला हैन ओके हामी चाहिँ अब फेरि लाग्यो आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछौँ भन्दै आजलाई बिदा बिदाबादी भएर जाउँ साथी